एचआईवी संक्रमण दर लाई अझै घटाउँदै लैजाने र एड्सको महामारीलाई अन्त्य गर्ने दिगो विकासका लक्ष्यहरू तथा एचआईवी रोकथाम हेरचाह सहयोग तथा उपचार सम्बन्धी कार्यक्रमलाई तीव्रता अर्थात् फास्ट ट्र्याकिङ एड्स रेस्पोन्स दिनका लागि एड्स विरुद्ध अभियान अन्तर्गत मेरो स्वास्थ्य मेरो अधिकार राइट टु हेल्थ भन्ने मूल नाराका साथ यस वर्षको विश्व एड्स दिवस मनाइरहेछ। यो मूल विषय तथा नाराले सबै मानिसको आधारभूत अधिकारमा रहेको स्वास्थ्यलाई एचआईभी संक्रमितहरू तथा एचआईभी प्रभावितहरूले पनि आफ्नो निर्णयमा आफ्नै स्वास्थ्यको लागि लाञ्छना र भेदभाव रहितको एचआईभी रोकथाम हेरचाह सहयोग तथा उपचार सेवाको लागि जोड दिएको छ।